नमस्कार, यो एभिन्यूज खबरको संकेत हो। तपाई अहिले एभिन्यूज एट 7 मा हुनुहुन्छ। म सुसन रामदाम। प्रारम्भमा मूल खबर। नेपाल उद्योग वाणिज्य महासंघको नयाँ नेतृत्वको लागि मतदान सम्पन्न। वरिष्ठ उपाध्यक्षका लागि श्रेष्ठ द्वय र सांघाई बीच प्रतिस्पर्धा। स्मार्ट टेलिकमको नवीकरण गर्न लागेकोमा एमालेको आपत्ति। 23 अर्ब रुपैयाँ बक्यौता नली नवीकरण गर्न खोजिएको भन्दै सरकारको ध्यान आकर्षण। प्रधान न्यायाधीश नियुक्त गर्न सरकारलाई बारको 10 दिने अल्टिमेटम। माग सुनुवाई नभए आन्दोलन गर्ने चेतावनी। रौतहटको गरुडामा प्रहरी र प्रदर्शनकारी बीच झडप। प्रहरीको गोली लागेर एकजना घाइते। प्रदर्शनकारीद्वारा नगरपालिकाको कार्यालयमा तोडफोड। निक्षेप ब्याज दर घटाउने निर्णयसँगै शेयर बजारमा उछाल। नेप्से 92 अङ्कले बढ्यो। 1 अर्ब 97 करोडको कारोबार। र ए डिभिजन लिगमा सङ्कटाद्वारा एनआरटी 2-1 गोल अन्तरले पराजित। अर्को खेलमा हिमालयन शेर्पाले एफिएफलाई 5-3 गोल अन्तरले हरायो। अब खबरको सिलसिला प्रारम्भ गरौँ नेपाल उद्योग वाणिज्य महासंघको निर्वाचन सम्बन्धी प्रसङ्गबाट। नेपाल उद्योग वाणिज्य महासंघको नयाँ नेतृत्वको लागि मतदान सम्पन्न भएको छ। उद्योग व्यवसायीको छाता संस्था महासंघको 57औं साधारण सभाले महासंघको नयाँ नेतृत्वको लागि आज बिहानदेखि प्रज्ञा भवन कमलादीमा मतदान भएको हो। 2 घण्टा ढिलो गरी सुरु भएको मतदान जिल्ला नगरका मतदाता तथा समर्थकहरूले एसोसिएटको मतदान स्थलमा होहल्ला गरेसँगै केही बेर प्रभावित भएको थियो। जिल्ला नगर र वस्तुगततर्फ 1 र एसोसिएटतर्फ 3 वटा बुथ कायम गरिएको थियो। साधारण सभाबाट वरिष्ठ उपाध्यक्ष चन्द्र ढकाल विधानत स्वत अध्यक्षमा चयन हुनेछन् भने वरिष्ठ उपाध्यक्षका लागि उमेशलाल श्रेष्ठ, अञ्जन श्रेष्ठ र रामचन्द्र सङ्घाई प्रतिस्पर्धामा रहेका छन्। साधारण सभाले महासंघको 64औं सदस्यीय नयाँ कार्यसमिति चयन गर्नेछ। नेकपा एमाले सरकारले अरबौंको बक्यौता रकम समेत नली स्मार्ट टेलिकमको नवीकरण गर्न लागेको आरोप लगाउँदै आपत्ति जनाएको छ। आजको प्रतिनिधि सभा बैठकमा एमालेका प्रमुख सचेतक पदम गिरीले नवीकरण गर्दाखेरि लाग्ने करिब 23 अर्ब रुपैयाँ समेत नली सो नवीकरण गर्नको लागि 1-2 दिनभित्रै मन्त्री परिषदले निर्णय गर्न लागेको आशंका गर्दै आपत्ति जनाएका हुन्। स्मार्टको नवीकरण काममा ठूलै आर्थिक चलखेल भएको हुन सक्ने जिकिर गर्दै त्यसो नगर्न पनि सरकारको गम्भीर ध्यान आकर्षण गराए। र प्रतिबद्धताहरू आज स्मार्ट टेलिकम प्रणालीले नवीकरण बाबतको 23 अर्ब रुपियाँ पनि नतिर्ने, विभिन्न शीर्षकको 5 अर्ब 10 रुपियाँ पनि नतिरिकन अहिले आफ्नो नवीकरण गराउनका लागि मन्त्रीहरूका घर घरमा पुगेको, हामीले क्वार्टरहरूमा पुगेको मन्त्रालय धाएको भन्ने सुन्नमा आएको छ। मुलुकलाई 28-30 अर्ब रुपियाँ डुबाउने काम हुँदैछ र नीतिगत भ्रष्टाचार हुँदैछ। यसमा धेरै ठुलो चलखेल छ भन्ने कुरा मिडियामा आएको हुनाले यसतर्फ सभामुख महोदय मार्फत सरकारको गम्भीरताका साथ म ध्यान आकर्षण गर्न चाहन्छु। प्रमुख सचेतक गिरीले स्मार्ट नवीकरण गर्ने निर्णय गर्न लागेर सरकारले मुलुकको करिब 28 अर्ब बजेट डुबाउन नपाउने चेतावनी दिए। राष्ट्रिय प्रजातन्त्र पार्टीका प्रमुख सचेतक ज्ञान बहादुर शाहीले वास्तविक मिटर ब्याजी सरकार आफै भएको आज वास्तविक मिटर ब्याजी यो सरकार भएको छ र यो पछिल्लो तथ्याङ्कलाई यदि हेर्ने हो भने मात्रै पनि यो 8 महिनामा चालू खर्च मात्रै सरकारले 51.46%, पुँजीगत खर्च 22.15% र व्यवस्थापन खर्च 37.41% गरेको छ। यानी कि भएभरको पैसा असारमा मात्रै खर्च गर्ने, पुँजीगत खर्च 78% खर्च गर्न बाँकी छ। भएभरको पैसा बैंकमा राख्ने, बैंकमा ब्याज खाने, अनि तपाईँको मिटर ब्याजी भने वास्तविक मिटर ब्याजी कोही छ भने सरकार छ। जुम्ला लगायतका माथिल्लो कर्णालीका निर्माण व्यवसायीको बजेट बैंकमा राखेर सरकारले चर्को ब्याज खाइरहेको आरोप उनको छ। प्रतिनिधि सभा बैठकमा सांसदहरूले समसामयिक विषयमा सरकारको ध्यान आकर्षण गराएका छन्। संसदको विशेष समयमा आज उठेका
प्रश्नहरू हामीलाई भन्नु छमा। यदि हामीले सुनकोशी कमला डाइभर्सन बनाउन सक्यौं भने यो बहुउद्देश्य छ। सभामुख मार्फत नेपाल सरकारसँग माग छ सुनकोशी कमला डाइभर्सन बहुउद्देश्य राष्ट्रिय गौरवको योजनामा यसै आर्थिक वर्षसम्मदेखि अगाडि बढाइयोस् भन्ने जोरदार माग राख्न चाहदछु। महान अधिवक्ताको कार्यालय, त्यो कार्यालयमा 4-4 वटा मन्त्रालय बस्न सक्छन्। त्यत्रो कार्यालय त्यत्रा बिल्डिङहरू किन बन्छन्? हाम्रो भवन निर्माण सम्बन्धी हाम्रो चाहिँ नेपालीपनको कहीँ कुनै पनि भवन सरकारी भवन बन्दाखेरि त्यसमा चाहिँ ध्यान दिएको छैन। यसकारणले गर्दा नेपालमा सरकारी भवन निर्माण गर्दै गर्दा पनि हामीले एकरूपता नेपालीपन नदेखाएको अथवा ठुला भवन बनाएर के भ्रष्टाचार गर्न खोजेको। किसानले आफ्नो किसानको परिचय पत्रबाट खरिद गरेर भन्सार मार्फत ल्याउँदाखेरि पूर्ण रूपमा भन्सार मिना गरेर ल्याउन सक्ने अवस्था सिर्जना गर्न सकियो भनेदेखि मलाई लाग्छ तत्काललाई त्यो समस्याहरू यदि सरकारले आफ्नो बाचा पूरा गर्न नसके पनि त्यो गर्न सकिने अवस्थाहरू सिर्जना हुन सक्छ। नेपालीहरूको हकभोगको सुनिश्चितता हुने कुराको ग्यारेन्टी भएको छ वा प्रबुद्ध समुदायले बनाएको प्रतिवेदन आदान प्रदान हुने कुराको सुनिश्चितता भएको छ वा हाम्रो भूमि सम्बन्धी समस्याहरू सीमा क्षेत्रमा भएका समस्याहरूको सम्बोधन हुनेवाला छ कि हाम्रो देश नेपालले हाम्रो देशमाथि भएका असमान सन्धिहरू र हाम्रो सीमा क्षेत्रमा भएका अतिक्रमणहरू अन्त्य नभएसम्म हामी भारतको भ्रमण गर्न चाहदैनौँ भनेर नेपाल सरकारले आफ्नो दृढतापूर्वक आफ्ना अडानहरू कायम राख्न सक्नुपर्ने बेला भएन। नेकपा एमाले एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले एमालेबाट संसद विघटन हुँदैछ भन्ने अभिव्यक्तिप्रति आपत्ति जनाएको छ। आज संसद भवनमा पत्रकारसँग कुरा गर्दै एमाले सचिव योगेश कुमार भट्टराई अध्यक्ष नेपालको बोली शङ्कास्पद रहेको बताएका हुन्। सचिव भट्टराईले एमाले प्रतिपक्षमा भएको भन्दै प्रतिपक्षमा भएको पार्टीले कसरी संसद विघटन गर्छ भनेर प्रश्न गरे। जुन पार्टी अपोजिसनमा छ त्यो पार्टीले कसरी संसद विघटन गर्छ? उहाँले के भन्दै हिँड्नु भएको छ? सपना देख्नु भएको छ कि विपन्नमा हुनुहुन्छ कि होसमा हुनुहुन्छ कि हुनुहुन्न कि उहाँ जतिको 15 वर्ष एउटा पार्टीको नेतृत्व गरेको ठुलो पार्टीको नेतृत्व गरेको मान्छेले हैन प्रधानमन्त्री भइसकेको मान्छेले यति अनुभवी राजनीतिज्ञले त्यस्तो बोलेको देख्दा माधव कुमारसँग सङ्गत नभएको मेरो 1.5 वर्ष भयो। यो 1.5 वर्षमा उहाँ धेरै बदलिनु भएको छ। सचिव भट्टराईले कांग्रेस सभापतिले भविष्यमा आफ्नो पार्टीको नेतृत्वमा सरकार बन्न सक्ने कुरा अभिव्यक्त गरेकोमा कांग्रेस बिउजिएको टिप्पणी गरे। माओवादी केन्द्रका सांसद माधव सापकोटाले भने 3 वर्ष प्रचण्डले नेतृत्व गर्ने 1 वर्ष भन्ने छ। अरु प्राविधिक कुरा त हुँदै जाला। 3 वर्ष प्रचण्डले सरकारको नेतृत्व गर्नुहुन्छ। कांग्रेसका सांसद रामहरि खतिवड़ाले भने कांग्रेसले वर्तमान सत्तारूढ गठबन्धन र माओवादी केन्द्रको विकल्प नखोजेको बताए। भनेको अहिले गठबन्धनको विकल्पमा माओवादीको विकल्पमा कांग्रेसले सत्ता लिइहाल्ने अवस्था छैन र त्यो भएको पनि हुने तत्काल यो अवस्था छैन। राष्ट्रिय जनमोर्चाका अध्यक्ष चित्रबहादुर केसीले विदेशी नागरिकहरूले नेपालमा पार्टी खोलेर सञ्चालन गर्न थालिसकेको आरोप लगाए। सार्वभौमता र अखण्डता अहिले पनि सङ्कटमा छ। विदेशीहरूको हस्तक्षेप खुलेआम बढेको छ। विदेशीहरूले नेपालमा पार्टी नै खोलेर सञ्चालन गर्न थालिसकेका छन्। 50-60 वर्षदेखि स्थापित पार्टीहरू बदनाम भएर गएका छन्। बदनाम हुनुको पछाडि जनताको कमजोरी होइन, उनैका कमजोरीका कारणले जनतामा उनीहरू चाहिँ नाङ्गिएका छन्। अध्यक्ष केसीले नेपालमा विदेशी हस्तक्षेप बढ्दा देशको राष्ट्रियता, सार्वभौमिकता र अखण्डता सङ्कटमा परेको उल्लेख गरेका छन्। वाणिज्य बैंकहरूले निक्षेपको ब्याज दरमा व्यापक कटौती गरेका छन्। नेपाल बैंकर संघले वैशाखदेखि ब्याज दर घटाउने निर्णय गरेको हो। संघको आज बसेको बैठकले निक्षेपको ब्याज दर 1.01% घटाउने निर्णय गरेको हो।
अब वैशाख 1 गतेदेखि व्यक्तिगत मुद्दती निक्षेपको ब्याज दर 9.99% र संस्थागत मुद्दती निक्षेपको ब्याज दर 7.99% कायम भएको छ। त्यस्तै बचतको ब्याज 5.4 देखि 7.4% रहनेछ। त्यस्तै बैठकले कल डिपोजिटको ब्याज दर 2.7% मा झरेको छ। अहिले झरेको निक्षेपको ब्याजको असर आधार दरमा साउनदेखि पर्नेछ। यद्यपि बचतको ब्याज दर तत्कालै घट्ने भएकाले आधार दर कम भएर नयाँ ऋणीलाई कम ब्याजमा पैसा उपलब्ध हुने बताइएको छ। व्यवसायीले उठाउँदै आएको ब्याज दरको मुद्दा बैंकहरूको दर घटाउने निर्णयले सम्बोधन भएको छ। ऋणको ब्याज दर भने गत माघको घटेको दर अनुसार समायोजन हुने भएको छ। बैंकहरूले गत माघमा ब्याज दर घटाएका थिए। बैंकहरूले माघमा 12.13% को ब्याज दरलाई 11% झारेका थिए। वैशाखदेखि घटाएको निक्षेपको ब्याज दरले साउनदेखि कर्जाको ब्याज दर घट्न मद्दत गर्ने बताइएको छ। वैशाख महिनादेखि बैंकको ब्याज दर घट्ने बैंकर सङ्घको निर्णयसँगै नेप्से परिसूचक उच्च अङ्कले वृद्धि भएको छ। पछिल्लो समय निरन्तर रूपमा उच्च अङ्कले गिरावट आइरहेको नेप्से परिसूचक आज 92.22 अङ्क बढेर 1963.55 बिन्दुमा पुगेको छ। त्यस्तै सेन्सिटिभ इन्डेक्स 18.75 अङ्कले बढेको छ भने फ्लोट इन्डेक्स 6.76 अङ्क र सेन्सिटिभ फ्लोट इन्डेक्स 6.42 अङ्कले बढेको छ। बुधबार कारोबारमा आएका 276 कम्पनीको 61,07,000 किता सेयर 1,97,60,00,000 रुपैयाँ बराबरको खरिद बिक्री भएको छ। मंगलबारको तुलनामा आज नेप्से परिसूचकसँगै कारोबार रकममा पनि सुधार भएको छ। मंगलबार 94,52,49,000 रुपैयाँ बराबरको कारोबार भएको थियो। नेप्सेका 13 वटै उपसमूहको परिसूचक बढेको छ, जसमध्ये वित्त उपसमूहको परिसूचक करिब 7% बढेको छ भने लघुवित्त, बैंकिङ र विकास बैंक उपसमूहको परिसूचक 5% भन्दा बढी बढेको छ। त्यस्तै लगानी, जीवन बीमा, उत्पादन तथा प्रशोधन, जलविद्युत र निर्जीवन बीमा उपसमूहको परिसूचक 4% भन्दा बढी बढेको छ। आज नेप्से परिसूचक उच्च अङ्कले वृद्धि भएसँगै 7 कम्पनीको शेयर मूल्य सकारात्मक सर्किट लेभलमा कारोबार भएको छ, जसमा सिद्धार्थ इक्विटी फन्ड, आदर्श लघुवित्त, खप्तड लघुवित्त, कालिन्चोक दर्शन, गणपति लघुवित्त लगायत कम्पनीको शेयर मूल्य सकारात्मक सर्किट लेभलमा कारोबार भएको हो। बुधबार शिवम सिमेन्ट्स कम्पनीको 11,71,00,000 रुपैयाँ बराबरको शेयर खरिद बिक्री भएको छ। नेपाल बार एसोसिएसनले सरकारलाई प्रधान न्यायाधीश नियुक्त गर्न 10 दिनको समय सीमा अल्टिमेटम दिएको छ। आज बार परिसरमा पत्रकार सम्मेलन गर्दै बारले सर्वोच्च अदालतको प्रधान न्यायाधीश 10 दिनभित्र नियुक्त नगरे नेपाल बारले आन्दोलन सुरु गर्ने चेतावनी दिएको हो। नेपाल बार एसोसिएसनका अध्यक्ष गोपाल कृष्ण घिमिरेले कार्यपालिका र व्यवस्थापिकाले सर्वोच्च अदालत लगायतलाई हेपेको बताए। अटोमेसन लागू गरेर यो पेशी व्यवस्थापन गर्नेतर्फ सर्वोच्च अदालत पनि बोलेन। अब भने हामी 7 देखि 10 दिन दुवैतिर हो। यो हामी 7 देखि 10 दिनभित्र नेपाल बार एसोसिएसनले एउटा उचित नेपालभरिका सम्पूर्ण कानुन व्यवसायहरू, सम्पूर्ण बार युनिटहरू, विशेष गरी सर्वोच्च अदालत बार एसोसिएसन, विशेष गरी उपत्यका स्थित आदरणीय बार इकाइहरू, उहाँहरूसँग नजिक रहेर हामी चाहिँ एउटा अभियान सञ्चालन गर्नेछौँ। बारले सर्वोच्च अदालतमा पनि अटोमेसन प्रणाली लागू गरेर पेशीको व्यवस्थापन गर्न पनि माग गरेको छ। सर्वोच्च अदालतमा प्रधान न्यायाधीश नियुक्ति नगर्नु भनेको न्यायपालिकाको लागि शुभ लक्षण नभएको यथाशीघ्र समय पछिल्लो गरोस् भन्दा। अब अहिले त हेर्नुहोस्, प्रतिनिधि सभाको नियम बनिसक्यो अरे, धेरै कुरा भइसक्यो अरे, तर पनि कार्यान्वयन भएर काम अगाडि बढिराखेको छैन, बिल्कुलै छैन। यो समस्त न्यायपालिकाको लागि यो शुभ लक्षण होइन र यसमा नेपाल सरकारले पुरा ध्यान दियोस् र यथाशीघ्र यसको चाहिँ नियुक्ति हुनुपर्छ। बारले न्यायपालिकाको विकृति, विसङ्गति, भ्रष्टाचार मुक्त बनाउने अभियानको फेहरिस्त दिन समेत माग गरेको छ। पूर्व प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबरामाथिको महाअभियोगको टुङ्गो चाँडो लगाउन पनि बारले माग गरेको छ।
रौतहटको गरुडामा नगर प्रमुखका उम्मेद्वार दीपक यादवको टोलीले गरुडा नगरपालिकाको कार्यालयमा तालचा लगाउन खोजेपछि प्रदर्शनकारी र प्रहरी बीच झडप भएको छ। झडपका क्रममा प्रहरीले गोली चलाउँदा एकजना घाइते भएका छन्। प्रहरीको गोली लागेर गरुडा 5 स्थित लक्ष्मीपुरका 22 वर्षीय रजिन्द्र यादव घाइते भएका हुन्। यादवको अस्पतालमा उपचार भइरहेको छ। 4 जना प्रदर्शनकारीलाई प्रहरीले पक्राउ गरेको छ। स्थिति तनावग्रस्त बनेपछि अवस्था नियन्त्रणमा लिन प्रहरीले 16 राउन्ड अश्रु ग्यास, एसएलआर र राइफलको गोली प्रहार गरेको जनाएको छ। झडपमा 6 जना प्रहरी र केही प्रदर्शनकारी घाइते भएका छन्। अहिले अवस्था सामान्य भइसकेको प्रहरीले जनाएको छ। नगरपालिकामा अहिले बाक्लो संख्यामा प्रहरी परिचालन गरिएको छ। यादवको टोलीले सूचनाको माग गर्दै केही दिनदेखि नै नगरपालिका विरुद्ध प्रदर्शन गर्दै आएको छ। प्रदर्शनकारीहरूले नगरपालिकामा ढुङ्गामुढा गर्दा कार्यालयको गाडी र झ्यालको सिसा समेत फुटेको छ। नगरपालिकामा भएको कामको गतिविधिको सूचना माग्दै यादव आमरण अनसनमा समेत बसेका थिए। प्रादेशिक अस्पताल सिराहामा आगलागी हुँदा उपचार गराउन आएका एक बिरामीको मृत्यु भएको छ। आज दिउँसो सिराहा नगरपालिका 7 स्थित प्रादेशिक अस्पतालको जेनेरेटर राखेको घरमा आगलागी हुँदा मृगौलाको डायलिसिस गर्न पुगेका एकजना बिरामीको मृत्यु भएको हो। मृत्यु हुनेमा बरियारपट्टी गाउँपालिका 3 खोक्सी बस्ने मृगौला रोगी 60 वर्षीय प्रदीप दास रहेका छन्। विद्युत सर्ट भएर आगलागी हुँदा केही समय बिरामीहरूको भागाभाग भएको प्रत्यक्षदर्शीले बताएका छन्। आगो स्थानीय सुरक्षाकर्मी र बारुद यन्त्रको सहायतामा नियन्त्रणमा आएको छ। घटनाबारे अनुसन्धान भइरहेको प्रहरीले जनाएको छ। सगरमाथा आरोहणका क्रममा आज बिहान हिम पहिरोमा परेर 3 जना शेर्पाको मृत्यु भएको छ। क्याम्प 1 भन्दा तल 5700 मिटरको खुम्बु आइसफलमा हिम पहिरोमा परि खुम्बु पासङ गाउँपालिका 5 का तेम्बा तेन्जिङ शेर्पा, लाक्फा रिता शेर्पा र बादुरी शेर्पाको मृत्यु भएको हो। मृतकको उद्धारको लागि सिमरिक एयरको हेलिकप्टरबाट प्रयास गरिए पनि शव निकाल्न सकिएको छैन। क्याम्प 1 तर्फ जाने क्रममा 81 हिम पहिरो आएपछि 3 जना शेर्पा करिब 50 मिटर तल बगेर पुरिएपछि शव निकाल्न नसकिएको हो। इमाजिन ट्रेक प्रालीबाट हिमाल आरोहणका लागि 3 जना शेर्पाहरू गाइडको रूपमा चुचुरोतर्फ हिँडेको बताइएको छ। खबरको सिलसिला अझै जारी छ, हामीसँगै रहनुहोला। अब बाँकी खबर। नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले एमाले संसद विघटनको दाउमा रहेको आरोप लगाएका छन्। आज सुनसरीको इनरुवामा सञ्चारकर्मीहरूसँगको भेटमा नेता नेपालले एमाले संसद विघटन गरी मध्यावधि चुनावमा जाने दाउमा रहेको आरोप लगाएका हुन्। अध्यक्ष नेपालले एमालेको सोचलाई पूरा हुन नदिने र संविधान मिच्ने कुरालाई आफूले समर्थन गर्न नसक्ने बताए। मध्यावधिको अवस्थामा जान सकिन्छ भन्ने सोच हामीले सुनेका छौँ। अब त्यो बाटोमा जान्छ। संविधान मिच्ने कुरालाई हामी सक्दैनौँ। संविधानमाथि कुठाराघात गर्ने कुरा। अध्यक्ष नेपालले एकताका लागि बहस र छलफल गर्न आफ्नो पार्टी तयार भए पनि एमाले अध्यक्ष ओलीसँग भने त्यो सम्भावना नरहेको उल्लेख गरे। केही व्यक्तिले पार्टी छोडेको र विचार मिल्ने बारे धारणा राख्नुलाई व्यक्तिगत निर्णयको विषय भएको उनको भनाइ छ। उनले पार्टी छोड्नु र प्रवेश गर्नु नियमित प्रक्रिया रहेको पनि बताए। नेकपा एमालेका महासचिव शंकर पोखरेलले संविधानमा हस्ताक्षर नै नगर्ने पार्टीहरूसँग सहकार्य गर्ने दलले एमालेले संविधान नै मानेन भन्नु लज्जाको विषय भएको बताएका छन्। आज पार्टी केन्द्रीय कार्यालय च्यासलमा आयोजित पार्टी प्रवेश कार्यक्रममा संविधान नमान्नेसँग सहकार्य गर्ने दलहरूले एमालेले संविधान नै मानेन भन्नुको अर्थ नरहेको बताएका हुन्। महासचिव पोखरेलले जनताको जनादेश खण्डित भएपछि फेरि जनतामा जानुपर्छ भन्ने लोकतन्त्रको विशेषता रहे पनि त्यसमाथि नै प्रहार भएको आरोप लगाए। जनताको जनादेश खण्डित भएपछि फेरि जनतामा जानुपर्छ भन्ने लोकतन्त्रको चाहिँ विशेषता हो। त्यो विशेषतामाथि प्रहार गर्ने, संविधानमै हस्ताक्षर नगरेका दलहरूसँग सहकार्य गर्ने र हामी माथि आरोप के लगाउने त भन्दाखेरि यिनीहरूले संविधान मान्दैन भनेर आरोप लगाउने, योभन्दा अर्को मजाकको विषय के हुन सक्छ।
महासचिव पोखरेलले नेपालको राजनीतिमा मुख्य दलहरू भनेको नेकपा एमाले र नेपाली कांग्रेस मात्रै रहेको दाबी गरे। सत्तारूढ दलहरूले आफ्नो चाहनाको लागि मात्रै अदालतको प्रयोग गर्ने गरेको आरोप पनि उनले लगाए। नेपाली कांग्रेसका महामन्त्री गगन कुमार थापाले बालबालिकाहरूलाई पहिलोको पछाडि दौडाउनु नहुने बताएका छन्। आज ललितपुरमा आयोजित कार्यक्रममा उनले बालबालिकाहरूलाई पहिलोको पछाडि दौडाएर चिन्ता थुपार्न नहुने बताएका हुन्। महामन्त्री थापाले बालबालिकाहरूलाई सानै कक्षामा पहिलो हुनुपर्छ भनेर दबाब दिई चिन्ता पैदा गर्दा बालबालिकाहरूको मनस्थितिमा नकारात्मक प्रभाव पर्छ। तर त्यसमा अब्सेस भन्छ नि, आसक्त बनाउनु भयो। पहिलो भयो भने भएन पनि सक्यो। त्यसैले यो हाम्रो यताको यो फिलोसफी हो भन्छ कि होइन, डक्ट्रिन अफ कर्म भनेर भन्छ नि, आफ्नो काम गर, रिजल्ट तिम्रो नियन्त्रणमा छैन। त्यसो मतलब काम नगर भने नि फेरि। महामन्त्री थापाले बालबालिकाहरूलाई जीवन रमाइलो छ र जीवनमा अझै धेरै कुरा सिक्न बाँकी छ भन्ने कुराका विषयमा सिकाउन जरुरी रहेको पनि बताए। विद्यार्थीहरूले आफ्नो सकेको अध्ययन गर्नमा ध्यान दिनुपर्ने उनको भनाइ छ। संघीय मामिला तथा सामान्य प्रशासन मन्त्री अमनलाल मोदीले राजनीतिक हस्तक्षेपका कारण कर्मचारी परिचालनमा समस्या देखिएको बताएका छन्। प्रतिनिधि सभाको आजको बैठकमा सार्वजनिक महत्त्वको विषयबारे बोल्दै उनले पार्टी पक्षका मन्त्री, सांसद, मेयर लगायतका जनप्रतिनिधिले आफू अनुकूल कर्मचारी माग गर्दा उनीहरूको परिचालनमा समस्या देखिएको जानकारी दिएका हुन्। मन्त्री मोदीले कर्मचारीहरूले दुर्गम क्षेत्रमा जानै नचाहेको गुनासो पनि गरे। 53,000 कर्मचारी संघमा छ, 51,000 कर्मचारीले कहाँ पठाउँ भन्ने पनि कहिलेकाहीँ प्रश्न उठ्छ। तसर्थ सबै मागेको ठाउँ, त्यस मध्येमा पनि एउटा जटिल छ सभामुख मध्य। दुर्गम ठाउँमा कोही जान चाहन्न, विकट ठाउँ त नामै सुन्न चाहँदैन। सबै काठमाडौँको वरिपरि, सबै उपत्यका वरिपरि, अझै भन्नुपर्दा सुगम भएको ठाउँमा मात्रै जान चाहने त्यसै यस्तो विकृतिहरू छ महानगरपालिका र महानगरपालिका। मन्त्री मोदीले संघीय निजामती सेवा ऐन चालू संसदबाट पारित गराउने गरी तयारी अघि बढाएको पनि जानकारी दिए। यसअघि सांसदहरूले निजामती सेवा ऐन तत्काल जारी गर्न मन्त्रीको ध्यानआकर्षण गराएका थिए। अहिले हाम्रो नियमावली बनाएका छौँ। हाम्रो अहिले संघीय नियमावलीको नियम 15 को उपनियम 2 अनुसार सम्बन्धित मन्त्रीले 7 दिनभित्र जवाब चाहिन्छ, होइन भने हामी सदनमा खडा भएर उभिन्छौँ। सामान्य सभामुखमा यही संसदको सदस्यकै नाम पनि जोडेर उहाँको छोराको नाममा चेक काटेको भनेर कुरा आएको छ र मैले अपराधीहरूलाई कारबाही गरियोस् भनेर भनेको छु। सांसद फलानालाई कारबाही गरियोस् भनेको छैन। अपराधी छन् भने सांसद पनि कारबाहीमा पर्नुपर्छ। मेरो भनाइ यति मात्रै हो। सांसदहरूले निजामती सेवा ऐन ल्याउन सरकारले ढिलासुस्ती गरेको भन्दै आपत्ति समेत जनाए। लघुवित्त वित्तीय संस्थाहरूका समस्याका विषयमा हुने राजनीतिकरण बन्द गर्न आवश्यक रहेको सरकारवालाहरूले बताएका छन्। लघुवित्त वित्तीय संस्थाहरूमा आएका समस्याहरूलाई समाधान गर्नुको सट्टा राजनीतिक फाइदाको लागि राजनीतिकरण गर्न नहुने उनीहरूले बताएका हुन्। राजनीतिक उद्देश्यले प्रेरित अभिव्यक्ति वा राजनीतिक संलग्नता भए बन्द गर्नुपर्ने सरकारवालाको भनाइ छ। लघुवित्तको ऋण मिनाहा गर्नुपर्छ या के गर्नुपर्छ भन्ने प्रश्नहरू उठिरहँदा यो गलत बाटोमा हिँड्नु हुँदैन, यसलाई राजनीतिकरण नगरौँ भनिरहेको छु। यो जिम्मेवारी सरकारको व्यक्तिहरूले पनि लिएको हिजो आज चाहिँ मैले सुन्न थालेको छु। तर हामी सबै राजनीतिक कर्मीहरूले यसलाई नचाहिँदै राजनीतिकरण गर्ने प्रक्रिया भोलिबाट बन्द गराउनुपर्छ। यो पहिलो कुरा हुन्छ। खास गरिकन केही कालोमोसो दल्ने अथवा सङ्गठित हिसाबले चाहिँ आफूले ठुलो ठुलो लोन लिएर त्यो नतिर्नको लागि चाहिँ यो चाहिँ वातावरण जुन सृजना गरिराखेका छन् तिनीहरूलाई चाहिँ तपाईहरूले पनि आइडेन्टिफाई गरेर अगाडि ल्याइदिनु पर्यो कि हो यस्ता फटा मान्छेहरू छन् जसले गर्दाखेरि अरू सोझा साझा ग्राहकहरूलाई पनि यो पैसा तिर्नै पर्दैन भन्ने भान परिराखेको छ। त्यो चाहिँ गलत हो।
सरकारवाला निकायले लघुवित्त वित्तीय संस्थाहरूमा आएका विविध समस्याको सुधार गर्न राष्ट्र बैंकले अग्रसरता लिनुपर्ने आवश्यकता पनि औँलाएका छन्। पछिल्लो समय लघुवित्त वित्तीय संस्थाहरूले मनोमानी रूपमा ब्याज लिए र लघुवित्तहरूले ऋणीहरूलाई समस्यामा बनाएको भन्दै लघुवित्त विरुद्ध विरोध व्यापक रूपमा भइरहेको छ। लघुवित्तहरूले एउटै ऋणीलाई मापदण्डभन्दा बढी कर्जा प्रवाह गर्ने गरेकाले पनि समस्यामा आएको उनीहरूको भनाइ छ। चितवन राष्ट्रिय निकुञ्जमा चौधरी ग्रुपले सञ्चालन गरेको टाइगरल्यान्ड सफारी रिसोर्ट एन्ड लजमा आज भीषण आगलागी भएको छ। भरतपुर महानगरपालिका 23 जगतपुरमा रहेको रिसोर्टमा बिहान 11 बजे लागेको आगो 1 बजे नियन्त्रणमा आएको छ। सुरक्षाकर्मी र 3वटा बारुद यन्त्रको सहायतामा आगलागी नियन्त्रणमा लिएको हो। विद्युत सर्ट भएर आगलागी भएको बताइए पनि कारण खुलेको छैन। होटलको भान्साघर, डाइनिङ र बार जलेर नष्ट भएका छन्। रिसोर्टमा 35वटा कटेज रहेका छन्। आगलागीबाट रिसोर्टमा करोडौँको क्षति पुगेको अनुमान गरिएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले कोरोना भाइरसको संक्रमणले बढ्दै गएपछि विभिन्न अस्पताललाई तयारी अवस्थामा रहन निर्देशन दिएको छ। दैनिक रूपमा कोरोना भाइरसको संक्रमितको संख्या बढ्दै गएपछि सबै अस्पताललाई तयारी अवस्थामा रहन मन्त्रालयले निर्देशन दिएको हो। भारतमा कोरोना भाइरस देखिएको नयाँ भेरिएन्ट ओमिक्रोन XBV.1.16 पछिल्लो समय नेपालमा पनि देखिन थालेको छ। मन्त्रालयका अनुसार हाल वीर अस्पताल, शुक्रराज ट्रोपिकल तथा सरुवा रोग अस्पताल, त्रिवी शिक्षण अस्पताल, पाटन स्वास्थ्य विज्ञान प्रतिष्ठान, निजामती कर्मचारी अस्पताल, सशस्त्र प्रहरी बल अस्पताल, नेपाल प्रहरी अस्पताल लगायतका अस्पताललाई तयारी अवस्थामा रहन निर्देशन दिएको छ। अस्पतालमा चिकित्सक, सघन उपचार कक्ष, आइसियु, भेन्टिलेटर र अक्सिजनलाई तयारी अवस्थामा राखिएको छ। कोरोना संक्रमणका कारण बुधबार 1 जनाको निधन भएको थियो। हाल काठमाडौँ उपत्यकामा 24 जना आइसोलेसन, 13 जना सघन उपचार कक्ष आइसियुमा र 5 जना भेन्टिलेटरमा उपचाररत छन्। स्वास्थ्य, शिक्षा, मनोरञ्जन लगायतका क्षेत्रमा योगदान पुर्याउने विशिष्ट व्यक्तिलाई आज काठमाडौँमा सम्मान गरिएको छ। भवानी इन्टरटेनमेन्ट, पब्लिक सूचना तथा निकिला मिडियाले राजधानीमा आयोजित कार्यक्रममा गीता एभिएसन ग्यालेक्सी एक्सिलेसन्स अवार्ड प्रदान गरेको हो। चलचित्र क्षेत्रमा योगदान गरे बापत प्रदीप खड्का र स्वस्तिमा खड्कालाई सम्मानित गरिएको छ। त्यस्तै गायक दीप श्रेष्ठ र गायिका अन्जु पन्त र भारतीय अभिनेत्री रुना शर्मालाई पनि पुरस्कृत गरिएको छ। चेम्बर अफ कमर्स उपाध्यक्ष उर्मिला श्रेष्ठ, मोडल शिशिर भण्डारी र अभियन्ता भीम उपाध्याय लगायतलाई पनि कार्यक्रममा सम्मान गरिएको थियो। समाजका विभिन्न क्षेत्रमा योगदान गर्नेलाई अवार्ड प्रदान गरेर प्रोत्साहित गर्न खोजिएको कार्यक्रम आयोजक समितिका महासचिव सोनित लाल ढुङ्गेलले बताए। धार्मिक पर्यटकीय क्षेत्र धरान 14 विजयपुरको सडक विस्तारको सट्टा भत्किएको सडकलाई मर्मत गर्ने काम सुरु भएको छ। 30 फिटको बाटो निर्माण गरिने भनिए पनि सडक छेउछाउका घर भत्काउन नदिएकाले अहिले मर्मत मात्र हुने भएको हो। सडक बोर्डले धरानका विभिन्न स्थानका सडक स्तरोन्नतिको लागि यस वर्ष 1 करोड 15 लाख रुपैयाँ प्रदान गरेको छ। उपमहानगरपालिकाले 30% थपेर धरानका 4वटा बाटोलाई स्तरोन्नति गर्ने काम गर्दैछ। यसमध्ये धरान 14 विजयपुरको विजयपुरदेखि 5 कन्यासम्मको सडकलाई स्तरोन्नति सुरु गर्ने भनिए पनि खाल्टा खुल्टी पुर्ने मर्मत गर्ने काम मात्र हुने भएको छ। यो पञ्चकन्या आउने बाटो चाहिँ अब ठाउँ ठाउँमा भत्केर वास्तवमा एकदमै त्यो बाटोको अंश नै पनि नरहेको अवस्थामा चाहिँ यसलाई चाहिँ हामीले अहिले तत्काललाई चाहिँ मर्मतको काम गरिरहेका छौँ, पिरियडिक मेन्टेनेन्सको काम गरिरहेका छौँ। मापदण्डमा 30 फुटको बाटो विस्तार गर्ने दीर्घकालीन योजना भए पनि सडक छेउछाउका घर धनीहरूले भत्काउन नदिएकाले काम गर्न नसकिएको इन्जिनियरको भनाइ छ। बाटो विस्तार गरेर दीर्घकालीन सडक निर्माण 3-4 वर्षभित्रमा सक्ने योजना उपमहानगरपालिकाको छ।
अब हामीले अलिकति दीर्घकालीन रूपले बनाउँदाखेरि 30 फिट क्लियर गरेर 30 फिटको मापदण्ड अनुसार एउटा सहरी सडकको आवश्यकता मापदण्ड अनुसार जे जस्तो हुनुपर्ने त्यो अनुसार हामी बनाउँछौँ। धरान उपमहानगरपालिकाले सडक निर्माणको कामलाई नियमित अनुगमन गर्ने बताएको छ। वडा नम्बर 14 को पञ्चकन्यामा सुरु भएको पुनर्निर्माणको कामलाई प्रभावकारी बनाउने तर्फ उपमहानगरपालिका लागेको छ। खाल्टाखुल्टी हो कि होइन, कति हो, कति टाल्नुपर्ने हो, त्यो चाहिँ सबै अवस्था हेर्ने बुझ्ने, त्यसै उसले टाल्दै गरेको बेला बनाउँदै गरेको बेला पनि आएर त्यसले माल मिटरहरू सही ढङ्गले प्रयोग गरेको छ कि छैन, लागेको छ कि छैन भन्ने हेर्ने हो। अब आज हामी पहिलो चरण भयो, यिनले गर्ने सबै कामको बारेमा आज गर्ने कामको बारेमा हामी हेर्छौँ। दीर्घकालीन सडक निर्माणको विषयमा उपप्रमुखले 14 नम्बर वडाका वडाध्यक्षले अहिले आधा सडक मात्र विस्तार गर्न सकिने र आधामा समस्या रहेको जानकारी दिएपछि अहिलेलाई 30 फुटे बाटो विस्तारलाई थाँती राखेको बताए। उपमहानगरपालिकाले बजेटबाट एउटा सडकलाई स्तरोन्नति गरेर दीर्घकालीन समस्या समाधान गर्नुपर्नेमा आयोगको बजेटले 4 वटा सडकलाई टालटुले काम गर्दै आएको प्रति धरान 14 का स्थानीयहरू अचम्मित बनेका छन्। धरानबाट विनय प्रधानको रिपोर्ट। व्यावसायिक मौरी पालन गर्दै आएका झापाका किसानले महसङ्कलन केन्द्रबाट लाभ लिएका छन्। केन्द्रले बजारीकरणमा सहयोग पुर्याउँदै आएको छ। महमा आत्मनिर्भर बन्न झापाका किसान एकीकृत भएका छन्। किसानबाट उत्पादित महको बजारीकरणमा सहारा 87 महिला मौरी मह उद्योग सङ्कलन केन्द्रले सहयोग गरेको छ। झापाको शिवशताक्षी नगरपालिका स्थित झिलझिलेमा रहेको केन्द्रले उत्पादित महलाई एकीकृत गर्दै आएको छ। केही वर्षअघि नै स्थापना गरिएको उद्योगबाट अहिले व्यावसायिक मौरी किसान लाभान्वित हुँदै आएका छन्। यसअघि उत्पादित महका लागि बजारको समस्या भोग्दै आएका किसान अहिले उद्योग स्थापनासँगै हाताहाती पैसा पाउँदा खुसी देखिन्छन्। अनि हामीले मौरी चाहिँ ऋणमा ल्याएर किनेको हुन्छौँ होइन, अनि मह ल्याउने बित्तिकै ऋण पैसा पाउँदाखेरि हामीले छिटो ब्याज तिर्न सक्छौँ र निकै सहज पनि भएको छ र घरहरूमा पनि परिवार चलाउन एकदम सहज छ। 2075 सालमा स्थापित उद्योगमा नेपालकै नमुना सहकारी सहारा नेपाल र होक्से कृषि सहकारी संस्था समेतको 1 करोड 25 लाख रुपैयाँको लागतमा उद्योग सञ्चालनमा आएको हो। सहकारी मार्फत गरिने मह कारोबारबाट किसानहरू झन्झटबाट मुक्त भएका छन् भने मौरी पालन सम्बन्धी ज्ञान पनि प्राप्त गरिरहेका छन्। कतिलाई त थाहा पनि थिएन मह भनेको के हो, मह कसरी खानुपर्छ, महले के काम गर्छ भन्ने कुरै थाहा थिएन। त्यही भएर महको माग एकदमै कम्ती थियो, स्लो थियो। अहिले भनेको राम्रो छ। अहिले 2-3 वर्ष यतादेखि चाहिँ महको व्यापार पनि राम्रै छ। त्यही भएर पैसा पनि चलखेल गर्न राम्रै भइरहेको छ। अब उद्योगले चाहिँ मह ल्याउने बित्तिकै पैसा चाहिँ क्यास टु क्यासै दिन्छ, चेक दिइहाल्छ। जिल्लाभर व्यावसायिक रूपमा 1000 भन्दा बढी मौरी पालक किसान रहेका छन्। त्यसमध्ये मौरी पालक ब्लक क्षेत्र समेत घोषणा गरिएको शिवशताक्षी 11 भित्र मात्र झन्डै 300 भन्दा बढी महिलाले व्यावसायिक रूपमा नै मौरी पालन गर्दै आएका छन्। जिल्लामा वार्षिक 60 टन भन्दा बढी मह उत्पादन हुँदै आएको छ। किसानहरूलाई जुन उत्पादन भएको मह चाहिँ बजार दौडिनु नपरोस्, उनीहरूले उत्पादनमै फोकस होस् र यो मह उद्योगले चाहिँ बजारीकरणको समेत काम गरेर प्रशोधन तथा बजारीकरणको काम गर्न सकोस् भन्ने सोचका साथ यो उद्योग स्थापना गरिएको हो। उद्योगमा आबद्ध सहकारीले किसानले उत्पादन गरेको मह खरिद गरेर बिक्री गर्ने गरेको छ। कच्चा महबाट उद्योगले प्रशोधन गर्ने गरेको छ। नेपाली महले बजार नपाउँदा भारतीय महले नेपाली बजारमा कब्जा त गरेको छ, साथै अर्बौं रुपैयाँको मह आयात भइरहँदा समेत सरकारले स्वदेशी महलाई प्राथमिकतामा राख्न नसक्दा किसानहरू झनै ठुलो मर्कामा परेको देखिन्छ। सन्तोष नेउपाने, झापा। नेपाल चलचित्र कलाकार सङ्घले चलचित्रमा अभिनय नगरेका कलाकारहरूको सदस्यता खारेज गर्ने निर्णय गरेको छ। आज काठमाडौँमा आयोजित कार्यक्रममा नेपाल चलचित्र कलाकार सङ्घका अध्यक्ष मोहन निरौलाले चलचित्र नखेलेका कलाकारहरूको सदस्यता खारेज गर्ने बताएका हुन्। उनले सदस्यता खारेजीको लागि आफू निर्वाचनको प्रक्रियालाई पर्खेर नबस्ने पनि स्पष्ट पारे। सदस्यताको विषयमा कुरा आइरहेको छ, त्यसलाई हामी यो हाम्रो कार्यकालमा स्पष्ट गर्छौँ
हामी जसले चलचित्र खेलेको छैन, हाम्रो विधानअनुसार विधानको परिधिभित्र जो छैन त्यो सदस्य छ भने हामी निर्वाचनको प्रक्रियालाई पर्खेर बस्दैनौँ, हामी त्यसलाई खारेजै गर्छौँ, दुःख हुन्छ। चलचित्र विकास बोर्डका अध्यक्ष भुवन केसीले सबै कलाकार एक भएर नेपाली चलचित्रको विकास र सहकार्यमा हातेमालो गर्नुपर्ने बताए। चलचित्र निर्माता सङ्घका अध्यक्ष नवल खड्काले स्टारडमको नाममा कलाकारहरूले 70 लाखसम्म पारिश्रमिक बढाएको भन्दै न्यूनतम पारिश्रमिक तोक्नुपर्ने माग गरे। विकासका लागि हातेमालो गरौँ, सहकार्य गरौँ र आगामी दिनमा नेपाली चलचित्रलाई, नेपाली टेक्निसियन्सलाई, नेपाली कलाकारहरूलाई विशेष राम्रो उठाउने कोसिस गरौँ। त्यसको लागि चलचित्र विकास बोर्ड निरन्तर तपाईँहरूसँग हातेमालो गर्न तयार छ। निर्माताहरूलाई फिल्म बनाउने धुधो भइरहेको बेला 50 लाख, 60 लाख, 70 लाख स्टारहरूले लिदिने जो चाहिँ कुराकानी बढिरहेको छ, भइरहेको छ, त्यसले चाहिँ निर्माताहरूको लगानी चाहिँ अहिले सेपमा भइरहेको छैन। यसो भएको कारणले कलाकार सङ्घले के गरोस् भन्ने मेरो अनुरोध छ भने जो सबैलाई मैले भनिरहेको छैन, त्यही स्टार साथीहरू जो स्टार भन्नुभएको छ उहाँहरूले चाहिँ न्यूनतम पारिश्रमिक तोक्ने सङ्घले पहल गरोस् र उहाँहरूको स्टारडमको जो पैसा छ त्यो चाहिँ सेयरमा बसिदिएदेखि राम्रो हुन्छ। कलाकार सङ्घले नागरिकता अनुसार 70 वर्ष नागेका चलचित्र कलाकारहरूलाई निःशुल्क आजीवन सदस्य बनाउने निर्णय सङ्घले गरेको कार्यक्रममा जानकारी दिएको छ। सुनसरीको इनरुवामा अपाङ्ग बालिका उपकरणीको आरोपमा पक्राउ परेका व्यक्ति छुटाउन पीडित पक्षलाई दबाब दिँदै आएको विषय बाहिरिएको छ। इनरुवा 4 को उक्त घटनामा पीडक पक्षका आफन्तले पैसाको प्रलोभन दिएर मुद्दा फिर्ता लिन दबाब दिने गरेको पीडित पक्षको भनाइ छ। पीडित परिवारले आफूहरूले धाक धम्की खेपिरहनु परेको भन्दै गुनासो गरेको हो। हामी नेता सेता गरेर त्यसलाई छुटाइहाल्छौँ होइन, कुन नेता गर्नुपर्छ, कसलाई भन्नुपर्छ, छुटाइहाल्छौँ, तर तँलाई यहाँबाटै बाहिर जानुपर्छ भन्छ उसको भाइ छ। अनि उसको जो केटा जेलमा छ नि उसको मामा उसले चाहिँ भन्दै थियो मलाई, हाम्रो मनमा चाहिँ कति आगो लागेको छ, कति आगो लागेको छ, कसैलाई यी दिल कसैलाई देखाउनु मलाई कति आगो लागेको छैन। मलाई त यस्तै मनमा हुन्छ के हुन्छ तति आगो लागेको छ भित्र। छरछिमेकी कोही पनि साथ दिँदैन। अहिले आउँछ हेर्न आउँछ रमाइलो र सही गर्न भन्छ, कुदेर सबै आफ्नो आफ्नो घर भागिहाल्छ। पीडितको घरमा केही दिन अघि आगलागी भएको थियो, जसलाई सुनियोजित दावी गर्दै आएको पीडित परिवारले असुरक्षित महसुस गरेको हो। पीडितकी आमाले आफूलाई आएको धम्कीबारे छिमेकीहरूले समेत साथ नदिएको आरोप लगाएकी छन्। बलात्कारको आरोपमा प्रहरीले संलग्न व्यक्तिलाई पक्राउ गरी कारबाही चलाइसकेको छ। प्रहरी प्रतिवेदनका आधारमा अदालतले प्रतिवादीलाई पूर्वपक्षका लागि कारागार चलान समेत गरिसकेको छ। आगलागीको पछिल्लो घटनाबारे भने थप अनुसन्धान जारी रहेको प्रहरीले बताएको छ। खबरको सिलसिला अझै जारी छ, हामीसँगै रहनुहोला। अब पालो दुनियाँको खबरको। अन्तर्राष्ट्रिय मुद्रा कोष IMF ले विश्व अर्थतन्त्र 30 वर्ष यताकै कमजोर गतिमा वृद्धि भएको र केन्द्रीय बैंकहरूको मौद्रिक नीतिहरू, उच्च ऋण स्तर र भू राजनीतिक मुद्दाहरूले विश्वव्यापी आर्थिक वृद्धिलाई प्रभाव पार्ने चेतावनी दिएको छ। अन्तर्राष्ट्रिय मुद्रा कोष IMF ले सार्वजनिक गरेको पछिल्लो रिपोर्टले विश्व अर्थतन्त्र मध्यवर्ती अवधिमा कमजोर हुने अनुमान गरेको छ। IMF को प्रतिवेदनले 5 वर्षमा विश्व अर्थतन्त्र लगभग 3% ले वृद्धि हुने अनुमान गरेको छ, जुन सन् 1990 यताकै सबैभन्दा कम वृद्धि दर हो। हालको आर्थिक दृष्टिकोणले विश्व अर्थव्यवस्था महामारी अघिको वृद्धि दरहरूमा फर्कन अझ केही समय लाग्ने कोषको अनुमान छ। IMF ले कार्यबल जनसङ्ख्यामा सुस्त वृद्धि, भू राजनीतिक रेखाहरूमा विश्वव्यापी अर्थतन्त्रको खण्डीकरण, अमेरिका चीन तनाव र युक्रेनमा रुसको युद्धले अर्थतन्त्रमा गहिरो प्रभाव परेको औल्याएको छ। IMF ले विश्वभर यस वर्ष 2.8% र 2024 मा
3% आर्थिक वृद्धि हुने अनुमान गरेको छ, जुन यसअघि अनुमान गरेको आर्थिक वृद्धि भन्दा 0.1% कम हो। यससँगै आइएमएफले वित्तीय बजारको अस्थिरताले आर्थिक वृद्धिमा चुनौती थपेको औल्याएको छ। आइएमएफले यस वर्ष अमेरिकाको कुल ग्राहस्थ उत्पादन 1.6% र युरोपको 0.8%ले वृद्धि हुने अपेक्षा गरेको छ। बेलायतको कुल ग्राहस्थ उत्पादन भने 0.3% सङ्कुचित हुने अनुमान आइएमएफले गरेको छ। आइएमएफले चीनको कुल ग्राहस्थ उत्पादन 2023 मा 5.2% र भारतको 5.9% वृद्धि हुने अपेक्षा गरेको छ। रुसको कुल ग्राहस्थ उत्पादन 2023 मा 0.7% वृद्धि हुने अनुमान छ। आइएमएफले 2022 मा विश्व अर्थतन्त्रलाई प्रभावित गर्ने शक्तिहरू जस्तै केन्द्रीय बैंकहरूको मौद्रिक नीतिहरू, उच्च ऋण स्तर र भूराजनीतिक मुद्दाहरू 2023 मा पनि जारी रहने अनुमान गर्दै यसले नयाँ वित्तीय स्थिरतालाई चुनौती दिने चेतावनी दिएको छ। आइएमएफले 2022 को 8.7% को मुद्रास्फीति यस वर्ष 7% मा झर्ने अपेक्षा गरेको छ। तर अस्थिर खाद्य र ऊर्जा लागतहरू समावेश नहुने कोर मुद्रास्फीति भने घट्न लामो समय लाग्ने आइएमएफले औल्याएको छ। अब पालो एभिन्यूज एट स्पोर्ट्सको। शहीद स्मारक लीग ए डिभिजन लीगमा सङ्कटाले एनआरटीलाई हराएको छ। आज दशरथ रङ्गशालामा भएको खेलमा सङ्कटाले एनआरटीलाई 2-1 गोल अन्तरले हराएको हो। सङ्कटाको लागि जुनियर एनकेन गुए र मनिष डाङ्गीले गोल गरे। एनआरटीका तर्फबाट निकोलस सङले 1 गोल फर्काए। यो जितपछि सङ्कटाको 12 अङ्क भएको छ भने एनआरटी 6 अङ्कमै सीमित रह्यो। जितसँगै सङ्कटा 7औं र एनआरटी 11औं स्थानमा रहेको छ। आज नै भएको अर्को खेलमा हिमालयन शेर्पाले एपीएफलाई 5-3 ले हरायो। चासल मैदानमा भएको खेलमा सत्यम शर्माले 2 गोल गरे भने सुदीप श्रेष्ठ, अबायुमी फाकुल्ने र विश्वास श्रेष्ठले 1-1 गोल गरे। यस्तै एफपीएफका तर्फबाट आर्मन्ट बियोङ, सनिश श्रेष्ठ र प्रदीप लामाले 1-1 गोल गरे। यो जितपछि हिमालयनको 9 अङ्क भएको छ भने एपीएफ 11 अङ्कमै कायम रहेको छ। हिमालयन 10औं र एपीएफ 8औं स्थानमा रहेको छ। अब पालो खास खबरको। प्रदेश 1 को नाम कोशी राखिएको विरोधमा आन्दोलित समूहले आज प्रदेश 1 का मन्त्रीको काठमाडौँ स्थित घरमा आक्रमण गरेका छन्। सोलुखुम्बुबाट निर्वाचित एमाले सांसद एवं कोशी प्रदेशका सामाजिक विकास मन्त्री बुद्धि कुमार राज भण्डारीको पेप्सी कोला स्थित घरमा आज आक्रमण भएको हो। एमाले सोलुले घटनाको छानबिन र दोषीलाई कारबाहीको माग गरेको छ। पछिल्लो 24 घण्टामा 121 जना कोरोना भाइरस संक्रमित थपिएका छन्। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार 2377 जनाको परीक्षण गर्दा पीसीआरमा 58 र एन्टिजेनमा 63 जनामा संक्रमण पुष्टि भएको हो। एकै दिन 81 जना संक्रमित निको भएका छन् भने थप 1 जनाको मृत्यु भएको छ। देशभर सक्रिय संक्रमित 445 जना रहेका छन्। प्रतिनिधि सभा बैठक गणपूरक संख्या नपुगेपछि बैठक स्थगित भएको छ। सेक्युरिटी प्रिन्टिङ प्रेस सम्बन्धी विधेयकमा छलफल सकेर सञ्चार तथा सूचना प्रविधि मन्त्रीले जवाफ दिएपछि नेकपा एमालेका सचेतक महेश बर्तौलाले गणपूरक संख्याको प्रश्न उठाएका थिए। गणपूरक संख्या 69 हुनुपर्नेमा 61 मात्र सांसद भेटिएपछि बैठक आइतबारसम्मको लागि स्थगित भएको छ। भारतीय राजदूत नवीन श्रीवास्तवले आज उप प्रधानमन्त्री एवं गृहमन्त्री नारायण काजी श्रेष्ठसँग भेट गरेर प्रधानमन्त्री पुष्पकमल दाहालको आसन्न भारत भ्रमणबारे छलफल गरेका छन्। भेटमा उप प्रधानमन्त्री श्रेष्ठले प्रधानमन्त्रीको भारत भ्रमणको कार्यक्रम छिट्टै तय हुने जानकारी दिएका छन्।
नेपाल प्रहरीका 13 एसएसपी डिआइजी बढुवाका लागि सिफारिस भएका छन्। आज बसेको बढुवा समितिको बैठकले 13 एसएसपीलाई डिआइजीका लागि सिफारिस गरेको हो। डिआइजी बढुवाका लागि कुबेर कडायत पहिलो नम्बरमा सिफारिस हुँदा केदार ढकाल दोस्रो र विष्णु कुमार केसी तेस्रो नम्बरमा सिफारिस भएका छन्। अब पालो एभिन्यूज एट मौसमको। गत 24 घण्टामा देशका पहाडी भूभागहरूमा आंशिक बदली रही बाँकी भूभागको मौसम सामान्यतया सफा रह्यो। आज राति कोशी, गण्डकी, कर्णाली र सुदूरपश्चिम प्रदेशका पहाडी भूभागका 1-2 स्थानमा मेघ गर्जन चट्याङसहित हल्का वर्षाको सम्भावना रहेको जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। आज काठमाडौँ उपत्यकाको अधिकतम तापक्रम 30 डिग्री सेल्सियस र न्यूनतम तापक्रम 14 डिग्री सेल्सियस मापन गरिएको छ। आज देशभरको मौसम कस्तो रह्यो त हेरौँ देशका विभिन्न स्थानको मौसमी अवस्था। अहिलेलाई खबरको क्रम यति नै। एभिन्यूज खबरका यी सहित अन्य विस्तृत खबरको लागि www.heavynews.tv लगइन गर्न सक्नुहुनेछ। युट्युब, फेसबुक र ट्विटरमा पनि हामीलाई फलो गर्न सकिनेछ। खबरभित्रको खबरको लागि हेर्दै रहनुहोला एभिन्यूज खबर। नमस्कार।